हामी कास्की जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै सांसदहरूले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर पोखराबाट कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिका र माछापुछ्रे गाउँपालिकाका विभिन्न ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय ठाउँहरू समेटेर माछापुछ्रे आधार शिविरसम्म पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि योजना प्रस्ताव गरेका थियौँ, तर बजेटमा समेटिएको देखिएन। यसबारे ठोस योजना के छ? पर्यटकहरूको भनाइअनुसार फेवातालमा माछापुछ्रेको छाया देखिन्छ, तर यसको वास्ता भएको देखिएन भन्ने भनाइ पनि छ। त्यसैगरी तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न देशबाट उडान हुन्छ भन्ने समाचार बेला बेला आइरहन्छन्, तर हालसम्म सरकारको ठोस र आधिकारिक धारणा आएको छैन। किन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिने अन्तर्राष्ट्रिय उडान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न सक्छौँ कि सक्दैनौँ? भिआइपी बाहेक सर्वसाधारण ट्राफिक जामका कारण काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1 देखि 3 घण्टासम्म रोकिएको पनि अवस्था छ। त्यसैले पोखराबाट यिनै उडानहरूलाई पोखराबाट गर्न सकिन्छ कि सकिँदैन, मेरो प्रश्न छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले उठाउनु भएको पहिलो प्रश्न पुष्पलाल मध्य पहाडी लोकमार्गको उक्त सडक खण्डको केही ठाउँमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको पक्कै पनि हो। निर्माण व्यवसायीलाई भुक्तानीको समस्या भने रहेको छैन। ठेक्का अवधि अझै 1 वर्ष बाँकी रहेकोले समयभित्रै उक्त सडक खण्डको निर्माण कार्य सम्पन्न हुने अपेक्षा सरकारले लिएको छ। कास्की दोस्रो प्रश्न, कास्कीका अन्नपूर्ण गाउँपालिका र माछापुछ्रे गाउँपालिकाका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक स्थलहरूको ठुलो पर्यटकीय महत्त्व रहेको छ। यी क्षेत्र समेटेर माछापुछ्रे आधार शिविर पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यो विषयमा उक्त क्षेत्रका मान्यज्यूहरूसँग थप छलफल गरी अगाडि बढाइने विश्वास पनि व्यक्त गर्दछु। तेस्रो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत 3वटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्य समिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य दयालबहादुर शाही। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा 2069 साल असोज 13 गतेबाट सुरु भएर 23 गतेसम्म परेको अविरल वर्षाका कारण करिब 9000 घरधुरी प्रभावित भएका थिए। ठुलो धनजनको क्षति भएको थियो। उनीहरूको दैनिकी अहिले पनि निकै कष्टकर छ। त्यहाँका पीडित स्थानीयवासीले अहिलेसम्म पनि राहत र क्षतिपूर्ति पाएका छैनन्। 2079 सालमा भएको सङ्घ र प्रदेशको चुनावले गर्दा त्यहाँको जनताको पीडा चुनावी सरगर्मीले गर्दाखेरि ओझेलमा पर्यो। लगत्तै डोटीमा गएको भुइँचालोले गर्दाखेरि पनि बाढी पीडितहरूको जो समस्या छ त्यो ओझेलमा पऱ्यो र जाजरकोटमा गएको केन्द्रबिन्दु भएर गएको भुइँचालोले गर्दाखेरि पनि त्यो त्यतिखेरको त्यो क्षतिपूर्ति र त्यहाँको जनताको पीडा ओझेलमा परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, बाजुरा, बजाङ, अछाम, दार्चुला, जुम्ला, हुम्ला, मुगु, कालीकोट, डोल्पा र दैलेख र मैले प्रश्नमा छुटाएको थिएँ दैलेख र जाजरकोटमा पनि त्यो समस्या त्यत्तिकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यस सम्बन्धी
यो गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एकदमै उदासीन रहेको छ। पीडितहरू अझै पनि आश गरेर बसेका छन्। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको के योजना छ? धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्यजीको पहिलो प्रश्न, सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा गएको बाढी पहिरोबाट प्रभावित 3,313 परिवारको आवास निर्माणका लागि आवश्यक 88 करोड 82,500 थप निकासा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। यो रकम यथाशीघ्र सम्बन्धित जिल्ला र लाभग्राहीको खातामा पठाउने प्रबन्ध मिलाउन मैले सम्बन्धित निकायलाई निर्देशन दिइ नै सकेको छु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित 85,690 अस्थायी आवासका लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक 4 अरब 28 करोड 45 लाख रुपियाँ मध्ये राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 3 अरब 16 करोड रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिको कोषमा निकासा भइसकेको छ। बाँकी रहेको 1 अरब 12 करोड 45 लाख निकासाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। यसै गरी डोटी केन्द्रबिन्दु भई गएको भूकम्पबाट 15,600 लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक पर्ने रु 78 करोड निकासाका लागि समेत प्रक्रिया अगाडि बढिसकेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य दिकपाल कुमार शाही। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, 2080 जेठ 31 गते का दिन दैलेख जिल्लाको दुल्लु नगरपालिका 12 दहमा दाहाल, लम्साल र रूपाखेतीका कुल शिरोमणि दासुको शालिग अनावरण कार्यक्रमको आमसभामा भावुक हुँदै सम्बोधन गर्दा पञ्चकोशी क्षेत्र मेरो पूर्वजको वासस्थान हो र यस क्षेत्रको विकास गर्नु मेरो कर्तव्य हो। यसको विकासको लागि म बजेटको व्यवस्था गर्छु भन्नुभएको थियो। यस वर्षको वार्षिक विकास कार्यक्रममा त्यस्तो उल्लेख्य बजेट किन देखिएन? आफैले बोलेको पञ्चकोशी क्षेत्र धार्मिक क्षेत्रको विकासको लागि के गर्दै हुनुहुन्छ? र कर्णाली सभ्यताको रूपमा रहेको खस राज्यको सिजनल राजधानी दुल्लुमा रहेको ऐतिहासिक दुल्लु दरबार प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको नेकपा माओवादी पार्टीले 2059 वैशाख 8 गते बमद्वारा ध्वस्त बनाइएको थियो। सो दरबार निर्माण गर्न सरकारले के गर्दैछ? सम्मानीय प्रधानमन्त्री। सभामुख महोदय, ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक महत्त्व बोकेको दैलेखको पञ्चकोशी धार्मिक क्षेत्रको समग्र पर्यटकीय विकासका लागि सरकार गम्भीर रहेको जानकारी गराउँछु। दैलेख पादुका स्थानको अन्वेषण एवं उत्खनन कार्यका लागि पुरातत्व विभागबाट आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको छ। पुरातत्व विभागले अध्ययन, अनुसन्धान र संरक्षणका कार्यहरू गर्नुको साथै पञ्चकोशी अन्तर्गत श्रीस्थान, पादुका स्थान, नाभि स्थान, तल्लो ढुङ्गेश्वर जस्ता ठाउँहरूमा संरक्षणका कार्यहरू भइरहेका छन्। पर्यटन क्षेत्रको विकासलाई प्राथमिकताका साथ देशैभरिका पर्यटकीय स्थलको संरक्षण, पूर्वाधार विकास तथा प्रवर्धन गर्ने कार्यक्रमलाई विशेष प्राथमिकताको साथ कार्यान्वयनमा ल्याइनेछ। दैलेख स्थित दुल्लु दरबारको संरक्षणका लागि पुरातत्व विभाग मार्फत विगतका वर्षहरूमा समेत विभिन्न कार्य हुँदै आएका छन्। उक्त दरबार निजी स्वामित्वमा भएकोले सम्बद्ध पक्षसँग संवाद गरी दरबार पुनर्निर्माण गर्न स्थानीय तह मार्फत समन्वय पनि भइरहेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। धौन्साको कौचरी स्थित मिथिला बिहारी मठबाट प्रत्येक वर्ष फाल्गुनमा आयोजना हुने मध्यमा परिक्रमाको डोलालाई यहाँले स्वयं विदाय गर्नुभएको यहाँलाई स्मरणै होला।
एसियाकै सबैभन्दा ठुलो नेपाल र भारत गरी 133 किलोमिटरमा घुमिने मध्यमा परिक्रमा नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक सम्बन्धको जीवन्त गाथा हो। भारतको फुलहड कल्ना लगायत स्थान हुँदै धौन्साको मुखियापट्टि मुसर्निया वार्ड नम्बर 6 स्थिति थलीघाट नदी पार गरेर नेपालको दर्जनौँ धार्मिक स्थलहरूको परिक्रमा गरिन्छ। तर दुर्भाग्य जमुनी पुलको थलीघाटमा निर्माणाधीन पुल वर्षौँदेखि अल्पत्र परेको छ। हाल आएर नेपालकै भूभागमा नापी अनुसार तत्काल जनतालाई राहत दिन अस्थायी बेली ब्रिज पुलको निर्माण गर्नका लागि अगाडि बढेको, तर भारत पक्षबाट अवरोध गर्नुपर्ने कारण के होला? नेपालले आफ्नो भूभागमा पनि निर्माण कार्य गर्न पाउने हो वा होइन? नापी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय समेत जानकार भइसक्दा पनि उक्त भूमिको स्पष्ट नापी डिटेल्स ल्याउँदा पनि भारतीय पक्षद्वारा हालसम्म सहजीकरण गर्न नचाहेको र नेपालको भूमिमा आएर अवरोध गर्नुपर्ने कारण के होला? यसरी अवरोध खडा गरिरहँदा सम्बन्धित निकाय मुखदर्शक बन्नुपर्ने कारण के होला? सम्मान्य प्रधानमन्त्रीज्यूसँग चित्तबुझ्दो सकारात्मक जवाबको अपेक्षा गर्दछु। त्यसै गरी जठी जनकपुर ढल्केवर 6 लेन सडक अन्तर्गत नेपाली भूभागमा रहेको शताब्दीय पुरानो पुल आफ्नै स्थानमा अवस्थित रहेको छ र सोही पुरानो पुलको छेउमा 6 लेन सडकको मापदण्ड अनुसार अधुरो पुल निर्माण गर्न चाहँदा भारतीय पक्षबाट अवरोध सिर्जना हुँदै आएको छ। यो सम्बन्धमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी छ कि छैन? सामान्य प्रधानमन्त्रीज्यूसँग चित्त बुझ्दो निकासा सहितको जवाबको अपेक्षा गरेको छु। त्यस्तै सामान्य प्रधानमन्त्रीज्यूसँग नेपाललाई आकर्षक भ्रमण गन्तव्यको रूपमा विकास गर्दै विदेशी पर्यटकलाई आकर्षित गर्ने सरकारको योजना अनुरूप सरकारको आगामी आर्थिक वर्ष 81-82मा 16 लाख पर्यटक भित्र्याउने योजना लिएको छ। यो लक्ष्य प्राप्तिमा मिथिला संस्कृतिको खुला पुस्तकालयको रूपमा रहेको जनकपुर धाम क्षेत्रको धेरै योगदान रहने कुरा निर्विवादै छ। पूर्व सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा मित्र राष्ट्र भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जनकपुर धामको भ्रमणको क्रममा जनकपुर धामको विकासको लागि सार्वजनिक घोषणा गर्नुभएको 100 करोड सहयोग दिने बताउनु भएको सन्दर्भमा सो सहयोग लिने र यथोचित कार्यान्वयन गर्ने गरी हालसम्म पनि किन योजना आउन नसकेको होला? त्यस्तै अन्तिम मेरो प्रश्न, जनकपुर धामलाई मठ मन्दिर र ताल तलैयाको सहर भनिन्छ, तर यहाँका मठ मन्दिरहरूको अतिक्रमण रोकिएको छैन। ताल तलैयाहरू मासिँदैछन्। जनकपुर धाम क्षेत्रभित्रका गुठी जग्गाहरूको व्यवस्थापन हुन सकेको छैन। देशका धेरै भागहरूमा छुट जग्गाहरू व्यवस्थापन, नदी विकास जग्गा व्यवस्थापन, तैनाथी गुठी जग्गाहरूको व्यवस्थापन, गुठी प्रणालीबाट सञ्चालित ऐतिहासिक मठ मन्दिर जीर्ण अवस्थामा रहेको छ भने कतिपय पुरातत्व महत्त्व बोकेका मठ मन्दिरको इतिहास पनि विलीन हुने अवस्थामा रहेको छ। सो सम्बन्धमा सरकारको योजना स्पष्ट पारिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाबको अपेक्षा गरेको छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, धनुषा जिल्लाको मुखियापट्टी मुसहर्निया गाउँपालिका वडा नम्बर 6 अलीघाट जमुनी नदीको नेपाली भूभागमा पुल निर्माण गर्ने सम्बन्धका सन्दर्भमा मान्यज्यूबाट व्यक्त जिज्ञासाका बारे थलियाघाट पुलको दुईवटा एबुटमेन्ट बनिसकेको भए पनि मोटरेबल पुल निर्माणको सहमतिको लागि पुलको कोअर्डिनेट सहित सुपरस्ट्रक्चर बनाउन भारतीय पक्षसँग कूटनीतिक पहल जारी रहेको जानकारी गराउँछु। यसै गरी जटही भन्सार छेउको पुलको सम्पूर्ण भाग नेपाली भूभागमा रहे पनि पहुँच सडक भारतमा परेका कारण दुईवटा एबुटमेन्ट निर्माण भई पुलको कोअर्डिनेट नक्साङ्कन एबुटमेन्ट सहित सुपरस्ट्रक्चर बनाउन भारतसँग कूटनैतिक पहल गम्भीर रूपले अगाडि बढाइएको छ। जमुनी खोलामा अकरघाट नेपाल र सहारघाट भारत, जटही नेपाल र पिपरौन भारत तथा थलैघाटमा गरी 3 स्थानमा पुल निर्माण कार्यमा सहजीकरणको प्रयास भइ नै रहेको छ। 2. जनकपुर क्षेत्रको पर्यटकीय विकासका सम्बन्धमा 15वटा धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ
बुद्ध सर्किट निर्माण र प्रवर्धन गर्न नेपाल र भारतबीच भएको द्विपक्षीय सहमति कार्यान्वयनका लागि सरकारले गम्भीरताको साथ आफ्नो पहल बढाएको छ। रामायण सर्किट लगायत शिव, बुद्ध, किरात सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको छ। जनकपुर क्षेत्रको पर्यटकीय विकासका लागि 98 वर्ष पुरानो गोपाल धर्मशाला रहेको स्थानमा नयाँ परियोजना कार्यान्वयन गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ। देशका विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याहरू सम्बोधन गर्न सरकार संवेदनशील छ। विशेषतः मौजुदा कानुनी प्रावधानबाट समाधान हुन नसकेका गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्न एवं गुठी सम्बन्धी विद्यमान व्यवस्था, प्रथा, परम्परा र गुठी संस्कृतिको संरक्षण र सम्वर्धनका लागि मौजुदा कानुनमा आवश्यक परिमार्जनको खाकासहित यही असार 15 गतेभित्र नयाँ गुठी सम्बन्धी कानुनको मस्यौदा तयार गर्न कार्यदल गठन भई मस्यौदाको तयारी कार्य अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु। मस्यौदा प्राप्त भए पश्चात सम्बद्ध सरकारवालाहरूसँग समेत छलफल गरी विधेयकलाई अन्तिम रूप दिइने र सम्मानित सदनमा पेश गरिने जानकारी गराउँछु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य ठाकुर प्रसाद गैरे। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, आर्थिक वर्ष 2081-82 को बजेट पास गर्ने प्रक्रियामा भएकोले बजेट सम्बन्धी केही जिज्ञासा राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, यहाँले संविधानको मर्म र भावना अनुरूप सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारले कुनै पनि योजनामा रु 3 लाख भन्दा कम बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। 3 करोड भन्दा कम बजेटका योजना विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। तर बजेटमा शहरी विकास मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूले हजारौँ योजनाहरू 5 लाख, 2 लाख र 1 लाखका र केही योजनाहरू 1000 का समेत विनियोजन गरेको पाइन्छ। सम्मान्य प्रधानमन्त्रीज्यू, यसरी बजेट विनियोजन गर्दा तपाईले गर्नुभएको घोषणाको उपहास भएन र? यस्तो काम गर्ने मन्त्रीज्यूहरूलाई पुरस्कृत गर्नुहुन्छ वा के? सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ प्रस्तुत बजेटको समर्थन गर्नुहुन्छ कि विरोध अथवा सच्याउन निर्देशन दिनुहुन्छ जान्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर, बुटोल, पोखरा, मुगलिङ, भरतपुर 3 वटा कोडमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना मध्येको एक महत्त्वपूर्ण सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड आर्थिक वर्ष 2081-82 को सुरु 6 महिनाभित्रै छोटा छोटा सुरुङ मार्ग, घुम्ती घटाउने अग्ला पुल बनाउने, भाइडक्ट प्रविधि मार्फतका कामहरूलाई मार्फत डेडिकेटेड डबल लेन सडक स्तरोन्नति कार्यका लागि आरम्भ गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन अब कुनै कठिनाइ छ र? म जान्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा आम जनताले चाहे बमोजिमको विकास योजना र बजेट लैजान मन्त्री नै बन्नुपर्ने हो र? म यहाँलाई प्रश्न गर्न चाहन्छु, यदि त्यसो हो भने संसदहरूलाई आफ्नै क्षेत्रमा योजना लैजान सक्ने गरी तपाईँको आफ्नै कार्यकालमा नै सबैलाई मन्त्री बनाउने योजना पो बनाउनु भएको हो कि जान्न चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सभामुख महोदय, सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यावहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी
अगाडि बढाइने ब्यौरा समेत म जानकारी गराउन चाहन्छु। 2. एकीकृत विकासको अवधारणा अनुरूप निजी क्षेत्र समेतको सहकार्यमा भरतपुर, बुटोल, पोखरा, मुगलिन, भरतपुरलाई 3 वटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुजको नमुना परियोजना बजेट मार्फत प्रस्तुत गरिएको छ। यो नेपालको आर्थिक तथा सामाजिक विकासमा एउटा माइलस्टोन हुने विश्वास हामीले लिएका छौँ। यस त्रिभुज अन्तर्गतको सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यो परियोजनाबाट यातायात पूर्वाधारको विकास मात्र नभई उद्योग, ऊर्जा, कृषि तथा पर्यटन क्षेत्रको विकाससँगै रोजगारीका अवसर सृजना हुने लक्ष्य हामीले लिएका छौँ। परियोजनाको कार्यान्वयन कार्ययोजना तयार भइरहेको र आगामी आर्थिक वर्षको सुरुबाटै कार्यान्वयन गर्ने गरी निर्देशन समेत दिइसकिएको जानकारी गराउन चाहन्छु। तेस्रो, बजेट तर्जुमा गर्दा प्रचलित ऐन, कानुन, बजेट तर्जुमा दिग्दर्शन एवं स्वीकृत प्रणाली अनुरूप अर्थ मन्त्रालय र विषयगत मन्त्रालयहरूबाट हुने गर्दछ। जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी कार्यान्वयन गरिने विश्वास दिलाउन चाहन्छु। बजेट तथा योजना लैजान मन्त्री नै बन्नुपर्ने होइन, सकेसम्म समानुपातिक ढङ्गले बजेट विनियोजन गरिएको छ। आगामी दिनमा यसमा अझै परिमार्जन गर्न जोड दिइनेछ। म मान्य सदस्यहरूसँग के कुरामा सहमत छु भने गत साल मैले जसरी बजेट तर्जुमा गर्न सबै मान्य सदस्यहरूको सामूहिक छलफलको अपेक्षा गरेको थिएँ, विभिन्न राजनीतिक उतार चढाव र घटनाक्रमले त्यसो गर्न चाहे जस्तो नसकिएको कुरा सत्य हो। तर फेरि पनि यसलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गरिन्छ। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्य टेकबहादुर गुरुङ। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न राख्न चाहन्छु। पर्यटकीय तथा जलस्रोतले सम्पन्न हिमाली जिल्ला मनाङ, जहाँ लमजुङ जिल्लाको बेसी सहरदेखि मनाङको चामेसम्म जोड्ने 65 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गर्न नेपाली सेनालाई 15 वर्ष लाग्यो। उक्त बेसी सहर चामे मोटर बाटो ट्र्याक खोल्ने कार्य सम्पन्न भएपछि मिति 2069 साल मङ्सिर 7 गतेदेखि सार्वजनिक यातायात पनि सञ्चालनमा आयो र उक्त मोटर बाटो सडक विभागलाई जिम्मा लगाइयो। सडक विभागलाई जिम्मा लिएको 12 वर्ष पुरा भइसक्दा पनि हालसम्म जम्मा 8 किलोमिटर सडक मात्रै कालोपत्र भएको छ र बाँकी 57 किलोमिटर सडक हालसम्म कालोपत्र त कुरै छोडौँ, ग्रामीणसम्म हुन सकेको छैन। राजधानीबाट सबभन्दा नजिक दूरीमा पर्ने पर्यटकीय हिमाली जिल्ला मनाङ हो। धेरै सङ्ख्यामा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्री जिल्लाहरूमध्ये मनाङ अग्रस्थानमा पर्दछ। मनाङ जनताहरू आन्तरिक तथा बाहिरी पर्यटकले कहिलेसम्म जोखिमपूर्ण यात्रा ब्याउनु पर्ने हो? मनाङवासीले पक्की पिच सडकमा यात्रा गर्न अब कति वर्ष कुर्नुपर्ने हो? आगामी योजना के छ? ठिक कति वर्षभित्र बेसी सहर चामे सडक ग्राभल भई कालोपत्रे पिचको कार्य सम्पन्न हुनेछ भने सम्मानीय प्रधानज्यूबाट जवाब पाऊँ। सम्मानीय सभामुख महोदय, 2078 साल असार 1 र 2 गते आएको विषम वर्षले मनाङ जिल्लाको सदरमुकाम चामे स्थिति विभिन्न सरकारी कार्यालय, विद्यालय, पर्यटन व्यवसायहरूको होटल तथा घरहरू, नासोङ गाउँपालिका प्रशासनिक भवन, ब्याङ्क, अधिकांश घरहरू, होटल तथा व्यापार व्यवसायहरू र मनाङ जिल्लाको प्रवेशद्वारा बनिने सुन्दर ताल बजार नै डुबानमा परेको थियो। साथै जिल्लाभरिको सडक, झुलुङ्गे पुल बाहिरी पहिरोले छेदविच्छेद गरी अरबौँको क्षति पुर्याएको थियो। तत्कालीन समयमा स्वयं सम्मानीय प्रधानमन्त्रीज्यू, पूर्व मन्त्री देवप्रसाद गुरुङज्यू, तत्कालीन ऊर्जा मन्त्री पम्प भूषालज्यू र म लगायत कर्मचारीहरूको टिमले स्थलगत अवलोकन गरी तत्कालीन सरकारले समेत मनाङ जिल्लालाई क्षतिग्रस्त जिल्ला घोषणा गरेको थियो। तर हालसम्म पनि कार्यान्वयनमा ढिलाइ भएको कारणले मनाङ जिल्लाका जनताले शास्ति खेपिरहेका छन् र मनाङ जनताले कहिलेसम्म शास्ति खेप्नु पर्ने हो? जबकि पर्यटन र जलस्रोतले सम्पन्न हिमाल जिल्ला मनाङबाट राज्यले मनकै आय आर्जन गरिरहेको छ। तर मलाई लाग्छ देशको राजधानीबाट नजिक दूरी भए पनि भौगोलिक हिसाबले अति दुर्गम हिमाल पारी जिल्ला मनाङलाई
राज्यले हेपेकै हो। यस विषयमा सामान्य प्रधानज्यूको धारणा के छ? जवाफ पाऊँ। धन्यवाद। जय नेपाल। अब सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्यज्यूले उल्लेख गर्नुभएको बेसी सहर चामे सडकको खुदीसम्म जम्मा 8 किलोमिटर सडक कालोपत्र भए पनि अगाडि अन्नपूर्ण संरक्षण क्षेत्र परेकोले तुरुन्तै कालोपत्रे गर्न बोलपत्र आह्वान गर्न नसकिएको हो। यसमा हाल वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न गर्न अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट सहमति प्राप्त भइसकेको छ र वन तथा वातावरण मन्त्रालयबाट अन्तिम सहमति प्राप्त भएपछि EIA सम्पन्न गरिने र कालोपत्रेको काम अगाडि बढाइने विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो, विक्रम सम्वत 2078 सालको बाढी पहिरोको कारणले मनाङ जिल्लाका 63 जना लाभग्राहीका लागि अस्थायी आवास र निजी आवास निर्माणका लागि रु 1,83,90,000 निकासा गरिसकिएको छ। साथै तटबन्धको काम ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रम मार्फत कार्यान्वयन हुने जानकारी मान्यज्यूलाई गराउन चाहन्छु। धन्यवाद।